आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। नेपालमा रोजगारीको अवसर निकै कम छ। रोजगारी पाउनकै लागि नेपालीहरू खाडी लगायतका विभिन्न देशहरूमा गइरहेका छन् र धेरै नेपालीहरूले राम्रो आय आर्जन पनि गरिरहेका छन्। पछिल्लो समयमा जसरी नेपाली कामदारहरू दक्षिण कोरिया गएर राम्रो आम्दानी गरिरहेका छन्, त्यस्तै अवसर जापानमा पनि हुने देखिएको छ र पछिल्लो समयमा जापान सरकार र नेपाल सरकार बीच नेपाली कामदारहरूलाई कामको लागि जापान पठाउने प्रक्रिया पनि चर्चामा रहेको छ र केही हदसम्म त्यो सुरु भएका कुराहरू पनि बाहिर आएका छन्। यद्यपि त्यसले अझै पूर्णता भने पाउन सकेको छैन। जापानमा रोजगारीको अवसर के छ, समस्याहरू के छन्, चुनौती के छ, नेपाल सरकारले कुन कुन पक्षमा कुन कुन क्षेत्रमा काम गरेको खण्डमा नेपालीहरूलाई जापानमा सहज तरिकाले रोजगारी प्राप्त हुन सक्छ, जापानका अवसरहरू नेपालीहरूका लागि कसरी अझ बढी खुल्न सक्छन्, आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ। जसका लागि आज हामीसँग हुनुहुन्छ 15 वर्षदेखि जापानमा बसेर एउटा निजी कम्पनीमा उच्च स्तरको जागिरमा पदमा रहेर काम गरिरहनुभएका शुभान सिंह खड्का। उहाँ अन्तर्राष्ट्रिय कामदार आपूर्ति कम्पनीमा कार्यरत हुनुहुन्छ जापानमा। आज हामी उहाँसँग अघि मैले भनेका विषयहरूसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ, जसका लागि उहाँलाई स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। नमस्ते, थ्याङ्क यू। नेपालीहरूको रोजगारीकै लागि सबैभन्दा बढी पछिल्लो समयमा नेपालीहरू पनि विदेशमा जाने गरिरहेका छन्। नेपालीहरूलाई कामको लागि या रोजगारको लागि जापान जानु कतिको उपयुक्त र अवसर या अपर्च्युनिटीको रूपमा कतिको महत्त्वपूर्ण राष्ट्रको रूपमा हो, हामी कसरी बुझ्ने? मैले बुझ्दाखेरि जस्तो म पनि 15 वर्ष भयो त्यहाँ बसेको। सुरुमा विद्यार्थीबाट गएको हुँ। अहिले चाहिँ त्यही कम्पनीमा काम गरेको लगभग 7 इयर्स भयो। त्यसमा त्यहाँ सिक्ने मौका पनि धेरै पाइन्छ र एउटा फाइदा चाहिँ एउटा चाहिँ नलेज, त्यहाँ हामीले काम गर्ने तरिका, त्यहाँ चाहिँ काममा धेरै थोक सिकाइन्छ। तपाईँको टाइमको भ्यालु, कामको पर्फर्मेन्स, टिम वर्क, त्यो सबै सिकाइन्छ काममा। अर्को कुरो चाहिँ हाम्रो इकोनोमीको हिसाबले पनि हामी स्ट्रङ हुन्छौँ। त्यस कारण चाहिँ जापान चाहिँ म चाहिँ के लाग्छ, जति सक्दो हामी नेपाली दाजुभाइहरू उहाँ जानुभयो भने उहाँले केही न केही सिकेर आउनुहुन्छ अथवा केही न केही लिएर आउनुहुन्छ। देशको लागि होस्, समाजको लागि होस्, हामी सबैलाई फाइदा हुने अथवा समाजलाई राम्रो हुने काम उहाँले डेफिनेटली गर्नुहुन्छ। पछिल्लो समयमा नेपाल सरकारले एसएसडब्ल्यू स्पेसिफाइड स्किल वर्करको रूपमा नेपालीहरूलाई जापानमा पठाउने गरिकन एउटा सहमति सम्झौता जापान सरकारसँग भएको छ। यो के हो, कसरी नेपाली कामदारहरू त्यहाँ जान पाउँछन्, यो प्रक्रिया? ओके, यो एसएसडब्ल्यू जुन छ यो प्रोग्राममा, यसमा चाहिँ उहाँले चाहिँ आफ्नो जापानमा जुन ठाउँमा उहाँलाई लेबर पुगेको छैन, कामदार पुगेको छैन, त्यसमा उहाँले चाहिँ फुलफिल गर्ने हो। त्यो चाहिँ उहाँहरूको टार्गेट भनेको नियर 5 लाख जति चाहिँ कामदार भित्र आउने उहाँहरूको लक्ष्य हो जापानमा है। त्यसमध्ये उहाँले चाहिँ एउटा एग्रिकल्चर, एउटा कन्स्ट्रक्सन, होटल, तपाईँको केयरकिपर, यिनीहरू सेक्टरमा चाहिँ उहाँले लानुहुन्छ। त्यसको लागि चाहिँ उहाँ लानुभन्दा अगाडि उहाँ विद्यार्थी जति पनि एप्लिकेन्टहरू जान चाहनुहुन्छ उहाँहरूले इक्जाम पास गर्नुपर्छ। उहाँले त्यो जस्तो केयरकिपरमा जाने हो भने केयरकिपरको जाँच पास गरेर उहाँ चाहिँ इलिजिबल हुनुहुन्छ, उहाँ जानलाई ओके हो, उहाँको कम्पनीले उहाँलाई लिन मिल्छ। तर के छ भने उहाँको कम्पनीले उहाँलाई डाइरेक्ट रिक्रुट गर्दैन। रिक्रुट गर्नुभन्दा अगाडि उहाँलाई रजिस्टर्ड सपोर्ट अर्गनाइजेसनको थ्रुबाट जानुपर्ने हुन्छ। त्यो रजिस्टर्ड सपोर्ट थ्रु अर्गनाइजेसन भने के हो, त्यो अर्गनाइजेसनले उहाँलाई सपोर्ट गर्छ उहाँलाई उहाँ जापानमा बस्दासम्म। त्यस कारण कुनै पनि केयरकिपरले उहाँलाई चाहिँ यताको नेपालमा उहाँले पास गर्नुभएको छ भने त्यो एप्लिकेन्टलाई इन्टरभ्यू फेस गराउनेदेखि लिएर त्यो कम्पनीलाई चाहिएको कामदार चाहिँ रजिस्टर्ड सपोर्ट अर्गनाइजेसनले हेल्प गर्छ। त्यो चाहिँ एउटा एजेन्सी टाइपको अर्गनाइजेसन हुन्छ? हजुर, त्यो चाहिँ एजेन्सी भन्दा पनि हुन्छ यहाँ बुझ्ने तरिकाले। त्यो चाहिँ रजिस्टर्ड सपोर्ट अर्गनाइजेसन भनेको खास उहाँलाई चाहिँ सपोर्ट गर्नलाई चाहिँ जापान सरकारले चाहिँ उहाँलाई लाइसेन्स दिएको हो। त्यो निजी क्षेत्रबाट सञ्चालित हुन्छ या सरकारी स्तरबाट सञ्चालित? निजी छ,
उहाँको गभर्मेन्टले पोलिसी मात्र बनाउने हो, अरू सबै प्राइभेटै हो त्यो तपाईँको। जस्तो चाहिँ ए भन्ने चाहिँ केयर किपर कम्पनीलाई मान्छे चाहियो, उसले डाइरेक्ट रिक्रुट गर्न पाउँदैन, उसले रजिस्टर्ड सपोर्ट अर्गनाइजेसन जापानिजमा तोरुसी एकान भन्छ त्यो कम्पनीको थ्रुबाट जानुपर्छ। त्यो गर्नुको कारण के हो भनेपछि यहाँबाट विदेशबाट आउने जति पनि कामदारहरू छन् उहाँहरू चाहिँ जापानको बारेमा त्यति नलेज हुँदैन, किन उहाँको कल्चरदेखि हरेक चिजहरू भाषादेखि लिएर त्यो चाहिँ बिचको त्यो कम्पनीले उहाँलाई चाहिँ हेल्प गर्छ। त्यो त्यस्तो कम्पनी हो जो उहाँले त्यो रजिस्टर्ड सपोर्ट अर्गनाइजेसनले चाहिँ जापानमा योभन्दा पहिला पनि विदेशीहरूलाई सपोर्ट कुनै न कुनै सेक्टरमा सपोर्ट गरेको कम्पनीहरूलाई मात्रै उसले चाहिँ त्यो चाहिँ लाइसेन्स दिएको छ। र भोलि उहाँले राम्रो सपोर्ट गर्नु सक्नु भएन क्लेम अथवा क्लेम आयो भने त्यो लाइसेन्स खारिज पनि हुन्छ उहाँ जापान सरकारले। जापान सरकार पोलिसी चाहिँ बनाएको छ सर, बनाउँछ उसले, ऊ आफैले चाहिँ गर्दैन त्यो चाहिँ। अब जस्तै आजको दिनमा कुन कुन क्षेत्रमा नेपालीहरूलाई जापानमा अवसरका ढोकाहरू खुला छन्? अच्छा, हजुरले एसएसडब्ल्यूको कुरा गर्नुभयो। एसएसडब्ल्यू अन्तर्गत या हामीले भन्ने भने चाहिँ आफ्नै तरिकाले जाने कामदारहरू पनि हुनसक्छ नि उनीहरूको हकमा? अब जापान जानलाई चाहिँ धेरै ढोकाहरू छन् सर होइन। एउटा स्टुडेन्टमा जान सकिन्छ, एउटा चाहिँ तपाईँ हाइली स्किल्ड हुनुहुन्छ जस्तो चाहिँ इन्जिनियर हुनुहुन्छ भने तपाईँ डाइरेक्ट कम्पनीले पनि रिक्रुट गर्छ, अथवा तपाईँ यहाँबाट ब्याचलर पास गर्नुभएको छ भने उहाँबाट कुनै कम्पनीले तपाईँलाई चाहेको खण्डमा डाइरेक्ट म्यानेजरमा रिक्रुट गर्न सक्छ होइन। जाने तरिका अरूको ट्रेनिङ भिसामा जान सकिन्छ, त्यसकै एउटा एसएसडब्ल्यूबाट पनि जान सकिन्छ। अब एसएसडब्ल्यू भने चाहिँ तपाईँको चाहिँ कुनै क्वालिफिकेसन धेरै चाहिँ पर्दैन, 18 वर्षभन्दा एभव भए पुग्छ। तपाईँले जाँच पास गर्नुभयो भने तपाईँ त्यहाँ गएर काम गर्न सक्नुहुन्छ। त्यो चाहिँ 5 वर्षलाई तपाईँले त्यहाँ जापानमा बसेर काम गर्न सक्नुहुन्छ। तर त्यो टाइममा तपाईँ चाहिँ फ्यामिली चाहिँ लान मिल्दैन। हजुर चाहिँ जापानबाट नेपाल जाने आउने क्रम चाहिँ गर्न सक्नुहुन्छ, आफ्नो फ्यामिली चाहिँ लान सक्नुहुन्न। जस्तै बुझ्ने गरी भाषामा भन्यो भनेपछि पछिल्लो समयमा हामी कहाँ दक्षिण कोरिया जाने जुन इपिएस प्रणाली अन्तर्गत नेपाली कामदारहरू नेपालीहरू दक्षिण कोरिया गइरहेका छन्, यो एसएसडब्ल्यू पनि त्यही प्रक्रिया त्यस्तै हो या यसमा केही फरक हुन्छ? हजुरले जुन कोरियाको प्रक्रिया भन्नुभयो म त्यति धेरै स्टडी त गरेको छैन। हजुरले भनेअनुसारले लगभग उस्तै देखिन्छ। यहाँ उहाँहरू चाहिँ फ्यामिली लान मिल्दैन, 5 वर्षपछि फर्किनु पर्छ, अथवा उहाँलाई चाहिँ बस्नु मन लाग्यो 5 वर्षपछि म चाहिँ जापान बस्न चाहन्छु, कम्पनीले पनि उहाँलाई चाहिँ उहाँ चाहिँ एकदम इलिजिबल हुनुहुन्छ, कम्पनीलाई चाहिन्छ भन्नु भयो भने उहाँले चाहिँ अर्को एउटा जाँच पास गर्नुभयो भने उहाँले चाहिँ त्यहाँ जापानमा अझ फ्यामिली पनि लाने गरी बस्न सक्नुहुन्छ। उहाँले त्यो प्रोसिडियर चाहिँ छ, अप्सन पनि छ। यदि उहाँले त्यो जाँच पास गर्नु भएन भने उहाँ चाहिँ फर्किनु पर्ने हुन्छ। त्यो जाँचमा चाहिँ के हुन्छ, के हुन्छ? त्यो चाहिँ यसो सर अलिकति गाह्रै हुन्छ अरे, मैले पनि डिटेल बुझेको छैन अझै। अहिले एसएसडब्ल्यूमै हामी फोकस छौँ। त्यो चाहिँ तर इम्पोसिबल पोल भन्ने कुरो छैन, जस्तो केयर किपरको कुरो होइन। तर चाहिँ यहीँबाट च्यालेन्जिङ लिएर म आफ्नो भविष्य बनाउँछु भन्यो भने त्यो चाहिँ त्यति गाह्रो पनि छैन सर। त्यो चाहिँ अलिकति हाम्रो जस्तो चाहिँ जापानमा युनिभर्सिटी पास गर्नेहरूले भिजाको धेरै प्रक्रियाहरू छ त्यहाँ चाहिँ। जस्तो चाहिँ एसएसडब्ल्यूको भिजा भयो होइन, त्यस्तै चाहिँ तपाईँको चाहिँ त्यहाँको युनिभर्सिटी पास गर्नेहरूले चाहिँ जिनबुन्ची सिक्यो भने भिजा पाउँछ, त्यसले फ्यामिली लान मिल्छ। त्यसै उहाँहरूले चाहिँ त्यो 5 इयर्समा चाहिँ त्यसलाई प्रिपेयर गरेर पास गर्नुभयो भने 5 इयर्समा उहाँले चाहिँ आफ्नो फ्यामिलीदेखि सबै परिवार लान मिल्छ। अब नेपाल पक्षले के कुरामा ध्यान दियो भनेपछि हामी जुन जापानले 5 लाख कामदारहरू भित्र्याउने भनेर विभिन्न देशहरूबाट उसले त्यो कोटा प्रणाली जस्तो बनाएको छ, हामीले चाहिँ त्यो कोटा प्रणालीलाई बढाउन सक्ने या नेपालले अझ बढी कामदारहरू जापानमा पठाउन सक्ने वातावरण सिर्जना गर्नको लागि नेपालले कुन पक्षमा काम गर्नुपर्ने हुनसक्छ? आजको दिनमा नेपाल सरकारलाई पनि यो सुझाव हुनसक्छ या जान चाहने कामदारहरूले पनि त्यस किसिमले आफूलाई प्रिपेयर गर्न सक्छ? ओके, यो चाहिँ यसरी हामीले डिफ्रेन्स गर्नुपर्छ। अब हामी कसरी जाने, जस्तो विद्यार्थी भएर जाने भने विद्यार्थी चाहिँ राम्रोसँग भाषा पढेर जाने होइन। अब एसएसडब्ल्यूबाट जाने भने चाहिँ कसलाई त जस्तो उहाँको चाहिँ क्वालिफिकेसन पनि धेरै छैन, तर जापान गएर चाहिँ इकोनोमी राम्रो बनाउने अथवा केही सिकेर आउन चाहनुहुन्छ भने उहाँले चाहिँ जापान सरकारले बनाएको जुन चाहिँ केयर किपरमा जाने हो भने केयर किपरको जाँच पास गर्नु पर्यो। अब होटल र रेस्टुरेन्टमा चाहिँ गर्ने भने त्यसको चाहिँ जाँच पास गर्नु पर्यो। त्यो जाँच पास गरिसकेपछि उहाँले चाहिँ रजिस्टर्ड सपोर्ट अर्गनाइजेसन खोज्नु पर्यो उहाँले। त्यस कारण चाहिँ रजिस्टर्ड सपोर्ट अर्गनाइजेसन खोजिसकेपछि रजिस्टर्ड सपोर्ट अर्गनाइजेसनले जापानमा भएका जति पनि छ जस्तो केयर किपर भयो भने केयर किपरहरूलाई उहाँहरूले चाहिँ उहाँहरूको आफ्नै पनि कन्ट्र्याक्ट हुन्छ। कन्ट्र्याक्ट छैन भने उहाँले जापानभरि भएको चाहिँ केयर किपर कम्पनीलाई खोज्नुहुन्छ। अहिले केयर किपर मान्छेको एकदमै अपुग छ, मान्छे डिमान्ड छ। तर डिमान्ड छ भन्दैमा इलिजिबल मान्छे चाहिँ उहाँले चाहिँ भने जस्तो पाउनु भएको छैन। किन चाहिँ त्यहाँ केयर किपर भनेको मान्छेलाई हेर्ने चिज हो नि त
अनि उहाँहरूलाई चाहिँ जो अलिकति एज धेरै भइसकेका हुनुहुन्छ होइन, त्यहाँ उहाँलाई हेर्ने भनेको चाहिँ त्यहाँ कतिपय टेक्नोलोजी युज गर्नुपर्ने हुन्छ, अनि मेन चाहिँ कम्युनिकेसन पनि चाहिन्छ, अनि त्यो सँगसँगै म्यानर पनि चाहिन्छ, जस्तै खाना खुवाउने टाइमदेखि लिएर त्यहाँ रिपोर्टदेखि हरेक चिजहरू हुन्छ। त्यस कारण चाहिँ उहाँले चाहिँ त्यो इलिजिबल मान्छे बनाउनलाई, अघि सरले भने जस्तै के चिजमा हामीले नेपालमा ध्यान दिनुपर्छ भनेपछि त्यो इलिजिबल बनाउनलाई एउटा त भाषा चाहियो, भाषा भइसकेपछि कम्युनिकेसन हुन्छ, त्यसपछि यो मान्छे चाहिँ काम गर्न सक्छ है भन्नलाई उहाँले जज गर्न सक्नुहुन्छ, कम्पनीले होस् अथवा रजिस्टर्ड सपोर्ट अर्गनाइजेसनले उहाँलाई भन्न सक्नुहुन्छ। त्यस कारण हामीले त्यो प्रिपेरेसन गर्नलाई पहिलो सुरु त भाषा जाँच पास गराउनु पर्यो, जाँच पास गरिसकेपछि उहाँ इलिजिबल हुनु पर्यो, त्यो सँगसँगै म्यानर, टाइमको भ्यालु, अनि आफ्नो प्रोमिस, त्यो चाहिँ जस्तो चाहिँ म चाहिँ काम गर्छु यहाँ चाहिँ ओके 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 भन्नुहुन्छ उहाँहरू जाँदाखेरि, भयो 2 वर्षमा काम छोडिदिनु भयो भने त्यो कम्पनीलाई त राम्रो भएन नि त, उहाँलाई कम्पनीले यति इन्भेस्ट गरेर आउँछ उहाँलाई सिकाउनलाई, त्यो चाहिँ त्यो प्रमिस पनि पुरा गर्नु, सानो प्रमिस किन नहोस्, हामीले चाहिँ नर्मल्ली लिएर आउँछौँ होइन, अनि झुट चाहिँ नबोल्ने। त्यो भएपछि हामीले यहाँ त्यो ट्रेन गर्ने अथवा त्यो ट्रेनिङको लागि हामीले व्यवस्था अब सरकारले सजिलो बनाइदियो भने सायद हामी उताबाट जापानबाट नै कम्पनीहरू आएर चाहिँ गर्न त रेडी हुन्छ। यो इन्ट्रेस्टिङ कुरा भन्नुभयो कि तपाईँले, जस्तै एउटा व्यक्ति जो एलिजिबल छ ऊ चाहिँ जापान जान चाहन्छ भनेपछि उसलाई जापानमा आउने, जस्तै कम्युनिकेसनको लागि भाषाको कुरा होस् या तपाईँले भने जस्तै म्यानरको कुरा होस्, अब म्यानर भन्दै म्यानरलेस हामी त होइनौँ, तर उनीहरूलाई चाहिने कुराहरू जुन क्राइटेरियामा उनीहरू राख्छन् त्यो अर्थमा चाहिँ जापानिज कम्पनी नै नेपाल आएर नेपालीहरूलाई प्रशिक्षित गर्न सक्छ, त्यो सम्भावना छ? त्यो डेफिनेटली सक्छ, किन जापान सरकारको नै त्यो पोलिसी त्यो अनुसारले बनाएको छ। उनीहरूले चाहिँ हामीभन्दा अझ उनीहरू ओरिड छन्। नम्बर 1 त्यो चाहिँ हामी नेपाल सरकार पनि त्यसमा ओरिड हुनुपर्छ, किन आफ्नो मान्छे विदेश पठाउने हो नि त। जापान सरकारले पनि यसमा चाहिँ अनुमति दिएको छ, दुईटैले यसमा साइन गर्नु भएको छ नि त यसमा। त्यस कारण नेपाल सरकारले पनि आफ्नो मान्छे पठाउँदै हुनुहुन्छ अथवा आफ्नो देशको जनता पठाउँदै हुनुहुन्छ, उहाँ पनि कन्सियस हुनुपर्छ। तर जापान सरकार अझ मोर कन्सियस छ, किनभने विदेशबाट उसले चाहिँ मान्छे ल्याउँदैछ, भोलि केही तलमाथि पर्यो भने उहाँले जिम्मा लिनुपर्छ कि उहाँले। त्यस कारण उहाँहरूले त यहीँ आएर इन्टरभ्यू लिनु पनि सक्नुहुन्छ। अहिले कोभिडको कारणले मात्र हो त्यति मुभमेन्ट छैन यो होइन, किन त्यहाँ होटलहरू बन्द छ, रेस्टुरेन्टहरू बन्द छ होइन। यो कोभिड खुल्न बित्तिकै बिजनेसहरू ग्रो हुन्छ, मेबी नेक्स्ट इयर अब पहिला हुन्छ, तर हामी चाहिँ यता प्रिपेयर हुनु पर्यो त्यो टाइममा। यो कोभिडको टाइममा अहिले हामी प्रिपेयर गर्न सकिन्छ, इन्टरनेटको राम्रो जमाना छ, इन्टरनेटमा पढ्न लाउने, किनभने क्याटेगोरी छुट्याउने, जापानै पठाउने होस् अथवा कुनै पनि देश होस्, जो राम्रो पढ्नु भएको छ, स्पायर्ड इन्जिनियरहरू हुन्छ, उहाँहरू त्यही फिल्डमा काम गर्न जान सक्नुहुन्छ, उहाँहरू सजिलो सिकेर फेरि यहाँ आउन सक्नुहुन्छ। जसले चाहिँ अब राम्रोसँग पढाइ पनि कम्प्लिट गर्नु भएन केही कारणले, सबै मान्छे पढ्न नसक्नु दिमाग नभएर त होइन नि त। कहिलेकाहीँ चाहिँ के हुन्छ भने धेरै कारणले चाहिँ फ्यामिलीको कारणले, बच्चा जस्तो लेडिजहरू पनि मैले देखेँ यसपालि बच्चा बच्ची फ्यामिलीको कारणले उहाँले चाहिँ पढ्न आफ्नो चाहिँ ब्याचलर पढ्न नसक्ने, कम्प्लिट नगर्न सक्नेहरू उहाँले यो चिज जाँच पास गरेर जान सक्नुहुन्छ। उहाँले इकोनोमी पनि राम्रो हुन्छ, त्यहाँ गएर डेफिनेटली केही न केही चिज सिकेर चाहिँ आउनुहुन्छ। अब नि सोभन सर, जस्तै यो G2G मोडेलबाट कामदार पठाउने भन्ने एक किसिमको सहमति टाइपको या सम्झौता टाइपको देखिन्छ। यसमा निजी क्षेत्रको म्यानपावर कम्पनीहरूको इन्ट्री भयो भने या त्यो सम्भावना रहन्छ कि रहँदैन? त्यसो हुँदा के फरक पर्छ या यसो सर अप्ठ्यारो के पार्छ? अप्ठ्यारो भन्दा नि यसो एक त चाहिँ टाइम चाहिँ धेरै टाइम पनि इम्पोर्टेन्ट हो सर होइन। उहाँले निकालेको प्रोग्राम चाहिँ लास्ट इयर सायद 1-1.5 वर्ष भइसक्यो जापान सरकारले यो प्रोग्राम ल्याएको। अब के छ भने मेन पावरलाई दिए पनि जसलाई दिए पनि मेन त यहाँको मान्छे चाहिँ वहाँ जानलाई इलिजिबल बनाएर उनीहरू ह्याप्पी होस् त्यो, अनि जाने तरिका सजिलो होस्। अहिले के छ भने यहाँको जति पनि जान चाहन्छन् उहाँलाई परामर्श गर्ने कहाँबाट त, त्यो ठाउँ पनि छैन। अब किन उहाँलाई सिकाउनु पऱ्यो नि त, यो भने यो हो, यो भने यो हो, यसपछि यहाँ जाने, यो भने यो चिज उहाँलाई, किन मेन्टोर्स राम्रो छैन भने उहाँलाई गाइड गर्न सकिँदैन नि त। कन्ट्र्याक्ट मात्रै गरेर त्यतिकै छोडिदिएर त भएन नि त। अहिले जति पनि भाइ बहिनी आफूले पाएको इन्फर्मेसनबाट नै उहाँले चाहिँ जाँच दिने क्रम गर्नुभएको छ उहाँले। त्यस कारण चाहिँ एउटा क्लियरली गरिदियो भने ल यसको परामर्शको लागि सुरुमा मेन्टोर त चाहियो नि त, गाइड गर्ने ठाउँ यो रुटबाट क्या। इभन जापानको कम्पनी यहाँ आउनुलाई पनि त्यत्तिकै त उसले चाहिँ यहाँको सिनेरियोमा अनुसारले उहाँले काम गर्नुपर्छ, यहाँको नियम अनुसारले गर्नुहुन्छ। जापान सरकारले एउटा सजिलो पोलिसी बनाइदियोस्, सजिलो नियम बनाइदियोस्, काम गर्ने त हामी नै हो, जनताले नै गर्ने हो, हामी पनि जनताकै सरकारै नै हो, हामी पनि जनताको लागि काम गर्ने, हामी पनि सरकारी नै हो होइन। त्यो व्यक्ति सरकारमा गएपछि सरकार भन्ने, बाहिर गएपछि प्राइभेट भन्ने हुँदैन नि त। सरकारले कन्ट्रोल गर्न सक्नु पर्छ। जस्तो जापान सरकारले प्राइभेट होस् गभर्मेन्ट होस् सर्भिसमा केही पनि फरक पर्दैन कि। त्यसमा यहाँ चाहिँ उनीहरूलाई चाहिँ सुरुमा चाहिँ परामर्शको लागि जस्तो केयर किपरमा जान चाहन्छन् कि केमा जान चाहन्छन्, सुरुमा बेसिक चिज जसले जापानको केही पनि थाहा छैन उहाँले चाहिँ कहाँ गएर परामर्श लिने,
ल त्यो बुझिसकेपछि उहाँलाई चाहिँ त्यो लगभग 6 महिना 7 महिना 8 महिना लाग्न सक्छ उहाँले त्यो जाँच पास गर्नलाई। त्यो प्रिपरेसन कसले गराइदिन्छ त? अहिलेसम्म त उहाँले चाहिँ यही कन्सल्टेन्सी अथवा जुन भाषा पढाउने ठाउँ छ उहाँहरूले गरिदिइरहनु भएको छ। त्यो भइसकेपछि उहाँलाई म्यानरहरू पनि सिकाउनु पर्यो होइन? त्यो चाहिँ कसले गरिदिने त? त्यसपछि चाहिँ उहाँलाई चाहिँ बल्ल उहाँको चाहिँ उताको रजिस्टर सपोर्ट अर्गनाइजेसनले उहाँलाई लिनुहुन्छ, अनि कम्पनीले लिनुहुन्छ, अनि मैले सुनेको चाहिँ हाम्रो लेबर अर्गनाइजेसनले चाहिँ त्यसपछि पर्मिसन लिएपछि जान पाइन्छ अरे। हजुर, मिनिस्ट्री अफ लेबर त्यसै सजिलो छ भन्ने सुनेको छु। अब जस्तै भनिन्छ जापानमा जनसङ्ख्याको जुन वृद्धि दर छ त्यो चाहिँ माइनसमा झरिरहेको छ भने चाहिँ त्यहाँ विदेशी कामदारहरूको आवश्यकता आउने दिनहरूमा पनि बढीभन्दा बढी देखिन्छ। त्यो अवसरलाई, त्यो अपर्च्युनिटीलाई नेपाल पक्षले क्याच गर्नको लागि यसको अर्थ यो होइन कि नेपालमा अवसरै छैन भन्न खोज्या होइन कि यही स्थिति रह्यो भनेपछि र हामी कहाँ जनसङ्ख्या वृद्धि दर जुन छ त्यो त वृद्धि हुनेवाला नै छ, त्यो अवस्थामा रोजगारका सम्भावनाहरू हामी कहाँ कम छन् र हामीले नेपालीहरूलाई बाहिर नै रोजगारीको लागि पठाउनु पर्ने स्थिति हामी कहाँ बाध्यात्मक रूपमा आइलाग्नेवाला छ। र जापान एउटा राम्रो गन्तव्य हामीलाई डेस्टिनेसन हुनसक्छ कामदार पठाउनको लागि भने चाहिँ हामीले अवसरहरू सृजना गर्नको लागि जापान सरकारसँग नेपाल सरकारले कस्ता किसिमका साइडलाइन छलफलहरूमा या एक्टिभिटिजहरूमा आफूलाई इन्भल्भ गर्यो भनेपछि बढीभन्दा बढी हामीले नेपालीलाई पठाउन सक्छौँ। ओके सर, यो एकदमै राम्रो क्वेसन हो सर। यो चाहिँ धेरैले चाहिँ के सोच्छन् भने जापानमा चाहिँ पपुलेसन घटै छ, त्यस कारण चाहिँ मान्छे एकदम आवश्यकता छ, त्यस कारण उसले चाहिँ भित्राउँछ भन्ने छ। त्यो चाहिँ हो, उसलाई मान्छे चाहिएको छ होइन, तर पनि दुई तिनवटा इस्यु छन् देशभित्रै कुरा गर्दाखेरि। उनले मान्छे भित्राउन चाहन्छ तर त्यहाँको सोसाइटीमा फिट हुने खालको मान्छे, र उनले चाहिँ आफूलाई चाहिएको चिज मान्छे मात्र भित्राउन चाहन्छ, आफूलाई फिट हुने अनि आफ्नो सोसाइटीमा कति चाहिएको छ। जस्तो 5 लाख भनेको छ, उसले भोलि 10 लाख जाने भनेको छ होइन। त्यो भित्रको जुन कामदार छ अथवा त्यो सोसाइटीले उहाँलाई त्यहाँको सोसाइटीलाई के इफेक्ट गरेको छ त्यो पनि हेर्छ क्या। त्यसै कतिपय जापानिजहरूले के भन्छ भने मान्छे कामदार चाहिएको छ भने जति पनि भित्राउन चाहने पक्षमा पनि छैनन् उनीहरू, किनभने त्यहाँ सोसाइटी डिस्टर्ब पनि हुनसक्छ। जस्तो क्राइमहरू बढ्यो भने होइन, त्यस्तो चाहिँ इलिगल एक्टिभिटिज बढ्यो भने होइन, त्यसमा त्यो चिजलाई हामीले एकदमै कन्ट्रोल गर्नुपर्ने हुन्छ। यदि नेपालबाट जाने जति पनि हाम्रा दाजुभाइहरू छन् उहाँहरूले त्यो चिजमा ख्याल गर्नुपर्छ, अथवा त्यो संस्था जो इन्भल्भेड छन् तिनीहरूले पनि ख्याल गर्नुपर्छ। किन एउटाले गर्यो भने त्यो मान्छे भन्दा पनि त्यसपछि पछि जाने मान्छेहरूलाई असर पर्छ त्यो, किन त्यो इमेज अनुसारले इमेजले बिग्रिन्छ। त्यसमा यहाँ हामी त्यो प्रिपेयर भएर जाने, हामी त्यहाँ जाँदैछौँ है, देशभित्र चाहिँ के गर्यौँ कसो गर्यौँ देशभित्रको कुरो हो, घरभित्रको कुरो हो। तर हामी बाहिर जान्छौँ भनेपछि एक किसिमले हामी सबै एक किसिमले एम्बेसडर जस्तै हो, हामीले रिप्रेजेन्ट गर्छौँ आफ्नो देशलाई। किन म चाहिँ एउटा बाहिर चाहिँ रेस्टुरेन्टमा बस्दाखेरि केही गलत काम गरेँ भने एउटा नेपालीले गलत काम गर्यो भने पुरा रिप्रेजेन्ट गर्छ। त्यस कारण यहाँबाट जुन संस्थाहरू छन् जस्तो नेपाल सरकारले यही चिज ध्यान दिने हो क्या, कसलाई चाहिँ लाइसेन्स दिने अथवा कसलाई के दिने, उसले चाहिँ यो कामहरू गर्छ कि गर्दैन, उहाँलाई चाहिँ एकदम वेल ट्रेन्ड बनाएर राम्रो मान्छे सिलेक्सन गरेर ल इलिजिबल भयो, त्यो मान्छेमा केही क्रिमिनल रेकर्ड छ कि छैन, अथवा उसले क्रिमिनल काम गर्छ कि गर्दैन। क्रिमिनल भने चाहिँ कस्तो हुन्छ भने कुनै चाहिँ नियमले ओके छ, जस्तो चाहिँ उहाँ गएर कम्पनीको पर्मिस पनि हुन्छ नि त, एउटा देशको पर्मिस एउटा कम्पनीको पर्मिस, कम्पनीमा गयो कम्पनीमा छोडिदियो त्यहाँभन्दा बढी अन्त तलब पाइन्छ अथवा योभन्दा बढी अपर्च्युनिटी पाइयो, त्यो पनि त्यसले चाहिँ सोझै नराम्रो त भन्न मिलेन तर कता कता असर त पर्या हुन्छ नि त। त्यो चिजहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब आजको दिनमा एकजना नेपाली विदेश जापान जान चाहन्छ भने उसले फर्स्ट सेकेन्ड थर्ड कुन चरणहरू पार गर्नुपर्ने हुन्छ, त्यस किसिमको हामीसँग स्ट्रक्चर या एक किसिमको प्रणाली या सिस्टम डेभलप भएको छ कि छैन? यसो सर, हजुरले चाहिँ जापान जाने चाहिँ अब अघि नै पनि हाम्रो कुरा भएअनुसार जसरी मैले सरलाई भने धेरै तरिका छन् जापान जाने। एउटा स्टुडेन्टमा जाने, एउटा जस्तो हाम्रो कुकमा जाने चलन पनि छ जापानमा, एउटा चाहिँ अर्को चाहिँ हाइली स्किल्ड इन्जिनियरहरू जाने पनि छ, अर्को एउटा एसएसडब्ल्यूको। अहिले एसएसडब्ल्यूको कुरा गर्दाखेरि सरलाई चाहिँ एसएसडब्ल्यूको जानलाई पहिलो सुरु त उहाँहरू चाहिँ भाषा नै पढ्नु पर्यो। फर्स्ट उहाँले चाहिँ आफूले चाहिँ अब जस्तो केयर किपरमा जाने हो भने केयर किपरमा चाहिँ उहाँले चाहिँ
चाहिने भाषा त्यतिसम्मको लेभल क्लियर गर्नु पर्यो। भाषा अनि त्यसपछि उहाँको त्यो इक्जाम चाहिँ पास गर्नु पर्यो। नेपालमा चाहिँ जाँच दिन मिल्छ त्यो केयरकिपरको खाइगोको अहिले चाहिँ सायद त्यो उसको रेस्टुरेन्टको पनि मिल्छ अरे होइन। अनि एग्रिकल्चरको पनि सुरु भइसक्यो अरे यहाँ। त्यो चाहिँ जाँच चाहिँ आफूले पास गर्ने। त्यो जाँच पास गर्नु भने त्यसको चाहिँ सर्टिफिकेट चाहिँ इलिजिबल 10 वर्षसम्म युज हुन्छ त्यसको एक्सपायरी डेट। त्यसमा चाहिँ त्यो चाहिँ उहाँले पढेर पास गर्ने। पढेर पास गरिसकेपछि उहाँले चाहिँ अब चाहिँ कम्पनी चाहिँ जस्तो रजिस्टर्ड सपोर्ट अर्गनाइजेसन त्यो खोज्ने। त्यो कम्पनी खोजिसकेपछि आफूलाई चाहिँ कुन ठाउँ जान मन लाग्छ सबै चोइस नगर्ने आफूले। किनभने म चाहिँ होइन म टोकियोमै जान्छु अथवा चाहिँ जापानको ठुलो इकोनोमी सिटीहरू टोकियो अथवा योकोहामा अथवा ओसाका नागोया यो ठाउँमा जान्छु भनेर चोइस नगर्ने। जापान जुन ठाउँमा पनि जान्छु भन्ने कि जापान नराम्रो चाहिँ छैन होइन। किन आफूले चोइस गर्यो भने के हुन्छ भने यही सिस्टम चाहिँ जापानभित्र पनि छ। जापानभित्र पनि जो भएका विद्यार्थीहरूले एसएसडब्ल्यूको जाँच पास गर्नुभयो भने उहाँले कम्पनी खोज्नलाई सजिलो हुन्छ। किनभने उहाँ जापानमै हुनुहुन्छ नि त, उहाँलाई जापानको बारे सिकाउनु परेन, कल्चर सिकाउनु परेन। त्यसै यहाँ हुने मान्छेले त्यो चिज अलि बढी त्यो चिज चाहिँ कम्प्रोमाइज गर्नुपर्छ। तर यो भन्ने कुरो होइन कि नेपालमा हुनेहरूले चाहिँ अपर्च्युनिटी छैन है। किन जापानमै अहिले तपाईँको 1 लाख नेपाली मध्ये 30,000 विद्यार्थी छन्। 30,000 विद्यार्थी मध्ये चाहिँ 10-15 हजार त पक्कै पनि होला नि यो एसएसडब्ल्यू यदि जाँच दिए भने। तपाईँ एसएसडब्ल्यू जाँच कसले दिनुहुन्छ भने जो चाहिँ उहाँले सेनमन गाकको पनि पास गर्नु भएको छैन अथवा चाहिँ ब्याचलर युनिभर्सिटी पास गर्नु भएको छैन भने उहाँहरूले चाहिँ यो जाँच दिनुहुन्छ कि उहाँले चाहिँ यो जाँच दिनुभयो भने यसैमा काम गर्न पाउनुहुन्छ उहाँले। अहिले धेरै जाँच दिइरहनु भएको छ उहाँ। त्यस उहाँको कम्पनीलाई पनि के हुन्छ इन्टरभ्यू लिनलाई पनि सजिलो भयो। उहाँलाई चाहिँ जापानको बारेमा सिकाउनु परेन। अब यताकोलाई चाहिँ त्यो पनि सिकाउनु पर्ने भयो नि त। त्यसैले यहाँकोले चाहिँ त्यो चाहिँ एकदमै प्रिपेयर भएर च्यालेन्जिङ लिएर गर्नुभयो भने असम्भव चाहिँ छैन। यहाँबाट पनि जानेहरू गइरहनु भएको छ कि किन यहाँबाट जाँदा एउटा राम्रो पछि के छ भने उहाँले चाहिँ जिरोबाट सिक्नुहुन्छ नि त, काँचो माटो जस्तो हो नि त। उताको मान्छेलाई त्यो अझ सजिलो हुन्छ कि सिकाउनलाई। त्यो पनि सोध्नुहुन्छ कि उहाँले, प्लस पोइन्ट पनि छ उहाँहरूलाई। त्यस कारण यहाँबाट चाहिँ अलिक बढी मेहनत गर्ने, धेरै चोइस नगर्ने होइन। म टोकियोमै जान्छु भनेर अपर्च्युनिटी ढिलो हुन्छ, नपाइने भन्न सकिँदैन, ढिलो हुन्छ। अलिकति त टाढा होइन निगाता केन अलिकति हिली एरिया साइडतिरमा त्यो तर फेसिलिटी चाहिँ राम्रो छ त्यहाँ चाहिँ। अब नि तपाईँ आफै पनि 15 वर्षदेखि जापानमा बस्दै हुनुहुन्छ। जापानमा गएका विद्यार्थीहरू वा रहेका नेपालीहरूले कस्तो छाप छोडेका छन्? अब त्यो चाहिँ छाप यस्तो छ सर। अब समग्र भन्दाखेरि नेपालीहरू चाहिँ जापानिजहरूसँग मिलेर काम गर्न सक्छन्। उहाँहरू चाहिँ पोजिटिभ छ, त्यो पोजिटिभ छ। अब 1-2टा नेगेटिभ पनि हुनसक्छ होइन। तर चाहिँ नेपालीहरूको राम्रो के छ भने ओतना भन्छ उनीहरू चाहिँ अलिक ओतना हुन्छन् होइन। उनीहरू चाहिँ अलिकति मेच्योर देखिन्छन्। जापानिजसँग मिलेरै काम गर्न सक्छन् उनीहरू चाहिँ। काम गर्ने क्रममा चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ अरू चिज हुनसक्छ मान्छेको। हामी मान्छे कहिलेकाहीँ बाध्यता हुन्छ होइन। बाध्यता भएपछि कहिलेकाहीँ अलिकति ट्र्याकभन्दा बाहिर जाने जहाँ पनि स्वाभाविकै हुन्छ मान्छेहरू, त्यो हुनसक्छ त्यो रेकर्डमा। तर चाहिँ समग्रमा भन्दा 1 लाख नेपालीमा कसरी जानुभयो ऊ जानुभयो व्यक्तिको स्वभावले अलिकति बाध्यता छैन भने नेपालीहरू जापानिजहरूसँग उठबेस गर्न सक्नुहुन्छ। तर चाहिँ हजुरले भने जस्तै कतिपय मान्छेलाई ज्ञान हुँदैन, नलेज हुँदैन होइन। त्यो चिज कारणले पनि अलिकति समस्या पर्छ। तपाईँ आफै पनि जापानी अन्तर्राष्ट्रिय एउटा कम्पनी इस्ट ब्रिज कम्पनीमा काम गर्दै हुनुहुन्छ। त्यहाँ नेपालीहरूको स्थिति के छ र तपाईँहरूले के काम त्यहाँबाट प्रोभाइड गर्नुहुन्छ? तपाईँहरूले भोलि नेपालीहरू जापान जान चाह्यो भने चाहिँ उनीहरूलाई के किसिमको फेसिलिट गर्न सक्नुहुन्छ? हाम्रो कम्पनी चाहिँ जुन इस्ट ब्रिज जुन कम्पनी छ सर, यो चाहिँ हाम्रो जुन हाम्रो ओनर स्याचो, जुन त्यसलाई स्याचो भन्छ सिइओ, उहाँ यो कम्पनी खोलेकै मेन उद्देश्य चाहिँ जापानमा आउने विदेशी एसियनहरूलाई चाहिँ सपोर्ट गर्नलाई खोलेको कम्पनी हो। जब ऊ यङ थियो त्यतिखेर चाहिँ युरोपियनको कपी गर्ने अथवा युरोपियन टाइपको चाहिँ उहाँहरूको साथीहरूको त्यो कन्सेप्ट थियो त्यो टाइममा 25-30 वर्ष अगाडि। तर उहाँ मात्रै चाहिँ होइन, अब जापानलाई कनेक्ट गर्ने भने त एसियाले हो, इकोनोमीको हिसाबले होस् हरेक कारणले भने उहाँले चाहिँ त्यो कम्पनी खोल्नु भएको हो। त्यसमा उहाँले 25-30 वर्ष भयो जति पनि विदेशीहरू एसियाको अथवा अरू देशको पनि गर्नुहुन्छ, जस्तो युरोपहरू अमेरिकाको पनि आए पनि सकिन्छ। तर मेन चाहिँ हाम्रो चाहिँ मार्केट भनेको मेन हामीले दिने सर्भिस भनेको यही एसियाकै नेपाल, भुटान, बङ्गलादेश, पाकिस्तान, इन्डिया, भियतनाम, चाइना, यो म्यानमार, फिलिपिन यो देशको जति पनि हाम्रा चाहिँ कस्टमरहरू जापान हुनुहुन्छ उहाँलाई सबै सर्भिसहरू हामी प्रोभाइड गर्छौँ। यो चाहिँ 25 वर्ष जति भयो हामीले चाहिँ प्रोभाइड गर्ने सर्भिसहरू, उहाँलाई अति आवश्यकता चाहिने सर्भिसहरू, मोबाइल, इन्टरनेट, रियल इस्टेट, अपार्टमेन्ट होइन,
अनि तपाईँको रेमिट होइन उहाँले अथवा अहिले चाहिँ जस्तो अहिले एसएसडब्ल्यू भयो होइन अनि त्यसै वर्किङको लागि भोलि कसैले चाहिँ फुल टाइम वर्किङ चाहियो भने परामर्श दिन्छ त मेन चाहिँ हामीले चाहिँ मोबाइलको बिजनेस गरिरहेको थियौँ अहिलेसम्म अब त्यो सँगसँगै सिफ्ट गरेर अब एसएसडब्ल्यूमा यो चाहिँ किन ठुलो यसमा चाहिँ इनर्जी चाहिन्छ किन कुनै मान्छेलाई चाहिँ ट्रेन गर्ने त्यो सोसाइटीमा फिट गर्नलाई चाहिँ धेरै इनर्जी चाहिने भएको अहिले चाहिँ यसमा पनि हामी फोकस गरिरहेको छौँ हाम्रो यो कम्पनीको डिपार्टमेन्ट धेरै छ मोबाइलदेखि लिएर हजुरले एसएसडब्ल्यूदेखि लिएर तपाईँको चाहिँ रेमिटदेखि लिएर रियल इस्टेटदेखि लिएर हामी सबैको सर्भिस चाहिँ हामी प्रोभाइड गर्छौँ एसएसडब्ल्यू अन्तर्गत तपाईँहरूले भोलि नेपाल सरकारले तपाईँहरूलाई एक किसिमको सहजता प्रदान गरिदियो भनेपछि अघि तपाईँ जुन कम्पनी नै नेपाल आएर स्किल डेभलपमेन्टको हिसाबले या डेभलपको हिसाबले या म्यानर डेभलपको हिसाबले या उनीहरूलाई चाहिने कामदार बनाउने हिसाबले चाहिँ काम गर्न सक्छ त्यो डेफिनेटली सक्छ हाम्रो कम्पनी मात्रै होइन मैले मेरो कम्पनी भनेर मात्रै पनि भन्नु भएन जति पनि त्यहाँ कम्पनी छन् जस्तो चाहिँ लाइसेन्स पाएका कम्पनीहरू छन् उहाँहरू पनि आउन चाहनुहुन्छ उहाँले लिएर जानुहोस् न हाम्रो थ्रुबाट आओस् हामीले मेहनत गर्न सक्छौँ उहाँलाई वेल ट्रेन गराउन सक्छौँ भने हामीबाट गए पनि भयो होइन भने अरू कम्पनीबाट गए पनि हुन्छ त्यो गर्नु पर्यो काम चाहिँ मेन चाहिँ कस्तो छ भने हजुरले जुन भन्नुभयो नि त्यो चाहिँ यहाँ उहाँ ठुल्ठुलो कम्पनीहरू के चाहिँ उहाँ आफै यहाँ आएर खर्च पनि गर्न सक्छन् जस्तो चाहिँ फिलिपिनको एउटा प्रोजेक्ट फिलिपिनमा कस्तो छ भने तपाईँको चाहिँ 6 महिना होस्टेल बसेर उहाँलाई ट्रेनिङ दिएर पुरा होस्टेलमै बस्नुहुन्छ उहाँहरू चाहिँ हप्तामा 1 दिन चाहिँ जाने आफ्नो घर फ्यामिलीलाई भेट्ने अनि त्यहीँ बस्नुहुन्छ त्यहीँ खानुहुन्छ फिलिपिनको चाहिँ एउटा सिस्टमको फिलिपिनोहरू जो जापान जान चाहन्छन् उनीहरूलाई फिलिपिन्समै जापानिज कम्पनीले एउटा कम्पनी त्यहाँ खडा गरेर होस्टेलमा राखेर उनीहरूलाई त्यो स्किल डेभलप गराउँछ जापानिज कम्पनीले पनि गर्छ अथवा उहीँको फिलिपिन कम्पनीको त दुईटाको एउटा रेभेन्यू सेयरिङ हुन्छ नि त तपाईँको होइन कि कम्पनीको व्यक्तिको होइन व्यक्तिलाई दियो भने त व्यक्ति हुन्छ कम्पनी त रेभेन्यू सेयर हुन्छ नि त त्यहाँ किन अनि क्वालिटी मेन्टेन पनि हुन्छ त्यहाँ रेभेन्यू सेयर भइसकेलाई चाहिँ त्यहाँ गर्नु पनि गाह्रो भएन मैले त्यो के भन्न खोजेँ भने यति राम्रो वातावरण बनाइयो भने अफकोर्स यहाँको सोसाइटीको हेल्प नभइकन हुँदैन यहाँको सोसाइटी हेल्प पनि चाहिन्छ रेभेन्यू पनि यहाँ सेयर गर्नुपर्छ किन त्यो यहाँको सोसाइटीलाई पनि केही बेनिफिट त हुनु पऱ्यो नि त यहाँकोले जब पाउनु पऱ्यो त्यो ट्रेनिङ गर्ने क्रममा अघि सरले भन्नु नि जब यो क्रममा उहाँ जाने क्रममा उहाँले मात्रै जब पाउनु न त्यो जब उहाँलाई यहाँ पनि क्रिएट हुन्छ जस्तै यहाँ विद्यार्थीहरू जापान जाने क्रममा लास्ट इयर जापान सरकारले चाहिँ 3 लाख विद्यार्थी भित्र आउने क्रम उहाँले सोच्नुभयो जापानमा त उहाँले जब क्रिएट गर्नुभयो मैले पनि उहाँले गर्दा जब पाएँ हो म जापानमा मैले काम गरिरहेको छु भने ठुलो कुरा गर्नै हुँदैन हाम्रै नेपाली दाजुभाइले मलाई जब दिनुभयो हो यहाँ पनि तपाईँको त्यो अनुसारले धेरै जब क्रिएट गर्न सकिन्छ उहाँहरू जानुहुन्छ प्रिपरेसन गर्नुहुन्छ भाषा पढ्नुहुन्छ जापानिजहरूको लागि पनि ठुलो कुरो हो नि त जापानिजहरूले पनि काम पाउनुहुन्छ त्यस कारण मैले भन्न खोजेँ के भने सरलाई चाहिँ जापान त्यो राम्रो वातावरण बनाइदियो भने ठुल्ठुलो कम्पनी जुन पैसा भएको कम्पनी इभन दे आर रेडी टु इन्भेस्ट 6 मन्थ 6 महिना उसलाई ट्रेनिङ गराएर पढाएर उसलाई चाहिँ 1 रुपियाँ पैसा नलिएर पनि उहाँले चाहिँ प्रिपेयर बढाएर उहाँलाई चाहिँ जापान पठाउन रेडी सक्नुहुन्छ तर उहाँ जापान पुगिसकेपछि आफ्नो तलबबाट त्यो चाहिँ जुन लागेको खर्च जुन छ जस्तो चाहिँ 30,000 40,000 50,000 6,000 60,000 कति लाग्छ 6 महिनामा उहाँको खर्च त्यो पनि उहाँहरूले गर्न सक्नुहुन्छ जापान सरकारले तर कन्ट्रीको पोलिसी क्लियर हुनु पर्यो हैन ल यसरी वातावरण बनाइदिनु पर्यो हैन कि बिजनेस भने त तपाईँको लङ टर्म जान्छ नि त अनि सोसाइटीमा इफेक्ट पनि त्यसले दिन्छ कि तपाईँको हुन्छ यस किसिमको कम्पनी तपाईँहरूले नेपालमा सुरुवात गर्नुभएको छैन कि के सोच छ कि छैन त्यो चाहिँ सोच छ सर किन यहाँको चाहिँ पहिलो सुरु त हामीले चाहिँ यहाँलाई भाषा कसरी पढाइन्छ अनलाइन अहिले मेन त कोभिडको कारणले पनि समस्या छ सर हैन कोभिड अलिकति सहज भयो भने हामी पनि आउँछौँ अरू कम्पनी पनि आउँछन् होला हैन आउन भन्ने चान्स म सबै आउन हैन यो चाहिँ नेपालीहरूलाई वेल ट्रेन गराउन हैन 5 वर्ष पढेर काम गरेर यहाँ सिकेपछि नेपालको स्वरूपै डेफिनेटली चेन्ज छ म 15 वर्ष अगाडि छोडेको नेपाल र अहिलेको फरक छ होला म जापानसँग कम्पेयर गरेँ भने हामी धेरै अलिकति लेभल नपुग्ला तर चाहिँ हिजो 15 वर्ष र अहिले कम्पेयर गर्ने त हामी धेरै माथि गइरहेछौँ सोच पोजिटिभ हुनु पर्यो अब हाम्रै एयरपोर्ट चाहिँ म सोधा अहिले अझ राम्रो लाग्यो अब जापानसँग कम्पेयर गर्ने भने त राम्रो छैन तर आज अलिकति राम्रो भएको छ अलिअलि डे बाई डे राम्रो हुनु भनेको डेफिनेटली राम्रो हुन्छ हस् हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु त्यसको तपाईँलाई धन्यवाद थ्याङ्क यू सर तपाईँले पनि मलाई 2-4 कुरा बोल्न सेयर गर्न दिनुभयो अलिकति दर्शकबिन उहाँ हुनुहुन्थ्यो शोभान सिंह खड्का 15 वर्षदेखि जापानमा रहेर काम गरिरहनु भएको छ र पछिल्लो समयमा नेपाली कामदारहरू एसएसडब्ल्यू जुन प्रक्रिया छ त्यसबाट जापान जान चाहने नेपाली कामदारहरूको पक्षमा पनि उहाँहरूले काम गरिरहनु भएको छ आजको एपी टक टाइमको समय सकिएको छ बिदा दिनुहोस् नमस्कार